भागभण्डा विवादले मन्त्री परिषद विस्तारमा ढिलाइ, देउबाको जोड एमसीसी अनुमोदन। 23 जना प्रदेश सांसद माधव नेपालको पार्टीतिर अब कतिले छोड्छन् त एमाले। हाम्रो मसल दह्रो छ, खेल जित्छौं केपी ओली। प्रधान न्यायाधीश बाहिरिएपछि ओलीको नियुक्ति उल्टिने संकेत। देउबा सत्तारोहणको 50 दिन, सरकारमा बिस्तारै अझै बहानाबाजी। मन्त्री परिषद विस्तार भदौ 22 पछि मात्र र 50 दिनसम्म पनि भाग मिलाउन सकेनन् क्याप्टेन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। लाइक, कमेन्ट, शेयर गर्न पनि नभुल्नुहोला। अब पुरा समाचार। दर्शकबिन मन्त्री परिषद विस्तारको विषयलाई लिएर सत्ता गठबन्धनमा विवाद सुरु भएको छ। मन्त्रालय भागबण्डाकै विषयमा नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव दुवैले मन्त्रालय भागबाडमा आफ्नो अडान नछोडेपछि मन्त्रीमण्डल विस्तारका लागि मङ्गलबार बसेको बैठक पनि निष्कर्षविहीन बन्न पुगेको छ। शक्तिशाली मन्त्रालयको रूपमा हेरिएको भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास र परराष्ट्र मन्त्रालय कसले पाउने भन्नेमै विवाद भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयका एक सदस्यका अनुसार मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउबा वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी का अध्यक्ष नेपाल जसपाका अध्यक्ष यादव बीच 1.5 घण्टा छलफल भए पनि मन्त्री परिषदको संख्या र मन्त्रालयको विषयमा सहमति जुट्न सकेको छैन। दर्शकबिन छलफलमा प्रधानमन्त्री देउबाले मन्त्री परिषदलाई पूर्णता दिन ढिलो हुँदा कामकाजमा समस्या भएको गुनासो गर्दै छिटोभन्दा छिटो टुङ्गो लगाउन गठबन्धनका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको ती सांसदले बताए। यसैबीच मन्त्री परिषद विस्तार गर्दा नेकपा एकीकृत समाजवादी र जसपा भित्र ठूलो विवाद सिर्जना हुने भएकाले सरकारले 10 विभाजन सम्बन्धी उद्देश्यलाई निष्क्रिय बनाउनु पुनः अर्को अध्यादेश ल्याउने तयारी अगाडि बढाएको बताएको छ। मन्त्रीमण्डल विस्तार गर्दा अहिलेको नेकपा एकीकृत समाजवादी र जसपा भित्रका सांसदहरूले पुनः विद्रोह गर्ने खतरा दिएकाले सरकारले दल विभाजन सम्बन्धी यसअघि ल्याएको अध्यादेशलाई निष्क्रिय बनाउने तयारीमा जुटेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पनि संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी अध्यादेश ल्याएर नियुक्ति गरे पनि पुनः उक्त अध्यादेश निष्क्रिय बनाउने उद्देश्य ल्याएको थियो। त्यसै गरी सत्ता गठबन्धन बीच कानुनी प्रावधानका कारण निर्वाचन आयोगमा हस्ताक्षरण शनाखत नगराइएका केही सांसदलाई लक्षित गरी सरकारले अर्को अध्यादेश ल्याउने गृह कार्य अगाडि बढाएको बताइएको छ। दर्शकबिन मन्त्री परिषद विस्तारको गाँठो फुकाउन मङ्गलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिनिधि सभा बैठक बोलाउने र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता गठन दलको बैठकमा प्रवेश गराएका हुन्। दर्शकबिन स्रोतका अनुसार एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने संकेत गर्दै देउबाले यसलाई संसदबाट अनुमोदन गराउनु पर्ने अडान राखेका थिए। माओवादी केन्द्रीय केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने तत्काल सम्झौता अघि बढाउने पक्षमा छैनन्। दर्शकबिन सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइ थियो। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को जनता समाजवादी पार्टी जसपाका नेताहरू मङ्गलबारको बैठकमा मौन रहे। स्रोतका अनुसार एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रतिक्रियाले पार्टीमा अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीलतालाई बुझेर अघि बढ्न देउबासँग आग्रह गरेका थिए। दर्शकबिन यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेता हुबहुत पारित गर्ने पक्षमा छैनन्।
नेकपा छँदै एमसीसीलाई लिएर तीव्र विरोध चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा रहे पनि दाहाल र नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छुट्टा छुट्टै छँदै पनि उनले अनुमोदन गराउन सकेनन्। प्रधानमन्त्री देउबा यति बेला एमसीसी सम्झौता जसरी पनि परिवर्तन गराउनु पर्ने पक्षमा लागेका छन्। आगामी संसद बैठकमा अनुमोदन गराउने गरी पार्टीमा आन्तरिक समझदारी जुटाउन जले दाहाल र नेपाललाई आग्रह गर्दै आएका छन्। दर्शकबिन नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएपछि देउबा अब छिट्टै प्रतिनिधि सभामा बैठक बोलाएर एमसीसी सहितका अध्यादेश अघि बढाउने योजनामा छन्। त्यसका लागि उनले कानुनभित्र ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रस्ताव तयार पार्न निर्देशन दिएका छन्। एमसीसी सम्झौता अनुमोदन नहुँदा यसले कस्तो असर गर्छ भन्ने बारे तपाईहरूलाई थाहा नै होला। देउबाको भनाइ उद्धृत गर्दै बालुवाटारमा स्रोतले भन्यो, आगामी भदौ 29 सम्ममा यसलाई पारित गर्नुपर्छ भन्नेमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ। दर्शकबिन एमाले विभाजनपछि गठित नेकपा एकीकृत समाजवादीतिर संसदहरू खुल्ने क्रम जारी छ। निर्वाचन आयोगले भदौ 22 सम्म एमाले छाडेन। समय दिएपछि प्रदेश सांसदहरूले नवगठित नेकपा यस रोजे क्रम मङ्गलबारदेखि सुरु भएको छ। मङ्गलबार देशका 3वटा प्रदेशमा एमाले सांसदहरूले निर्वाचन आयोगका स्थानीय कार्यालयमा पुगेर माधव नेपाल नेतृत्वको नेकपा यसको पक्षमा शनाखत गरेका छन्। दर्शकबिन यो क्रममा भदौ 29 गतेसम्म जारी रहनेछ। मङ्गलबार बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको मन्त्रीमण्डलका सदस्य सामाजिक विकास मन्त्री कृष्ण खनाल सहितका 23 सांसदले एमाले छाडेका छन्। दर्शकबिन काठमाडौँ सधैँ राजनीतिक भेटभाटमा व्यस्त हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार भने खेलाडीलाई फुटबल खेल जित्न हौसाइरहेका थिए। दर्शकबिन सधैँ राजनीतिक भेटघाटमा व्यस्त हुने ओलीले 17 भदौमा हुने नेपाल भारत मैत्रीपूर्ण फुटबल प्रतियोगिताका नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूलाई हँसाए। उनले खेलाडीसँग कुनै राजनीतिक कुरा समेत गरेनन्। दर्शकबिन काठमाडौँमा आयोजित कार्यक्रममा फुटबल खेलाडीलाई नेपालमा राम्रो अभ्यास र तालिम नभए पनि खेलाडीलाई हौसला दिने उनले कुनै कन्जुसाई गरेनन्। एमाले अध्यक्ष ओलीले नेपालका खेलाडी तुलनात्मक रूपमा अलगा नभए पनि मसल दह्रो भएकाले खेल जित्ने दाबी गरे। खेल्न नसकेर नजित्ने कारण छैन, हाम्रो खेलाडीको सरदह हाइट कम छ उनले भने। त्यही पनि हाम्रो मसल दह्रो भएकाले खेल जित्छौँ, यस मैदानमा जित्नका लागि आएका छौँ भनेर खेल खेल्ने हो। उनले फुटबल खेल जितेर अन्य खेलको असुल उपहार गर्ने खेलाडीलाई आग्रह गरे। उनले खेलाडीलाई हेरेर हरेस नखान र मनोबल उच्च राख्न पनि आग्रह समेत गरे। दर्शकबिन उनले फुटबल खेल म्याराथन जस्तो नभएको समेत स्पष्ट पारे। यो खेलमा लगातार कुद्नु पर्दैन। एउटा पोस्टबाट अर्को पोस्टको लम्बाइ 80 मिटर, त्यो 80 मिटर कुद्नु पर्दैन। उनले भने फुटबलमा रिले दौड जस्तै 100 मिटर खुर कुद्नु सक्नुपर्छ अनि खेलको बीचमा आराम गर्नुपर्छ। अनावश्यक दौडिएर हुँदैन, एक अर्कालाई पास दिएर खेल्नुपर्छ। दर्शकबिन उनले दोस्रो गोल आफूलाई सुरक्षित राख्नका लागि हान्न आग्रह गरे। उनले 2 गोल गरे। विपक्षीले हरेस खाने र जित्ने सकिने बताए। उनले विपक्षीलाई गोल गर्ने मौका नदिनु पर्ने पनि उल्लेखन गरे। दर्शकबिन एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 7 गते दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलास गठन गर्नुभयो। दर्शकबिन वरिष्ठ न्यायाधीशलाई पन्छाएर राणाले 10औं वरियताका बम कुमार श्रेष्ठ र 11औं वरियताका तेजेन्द्र बहादुर केसीलाई इजलासमा सहभागी गराएपछि इजलास गठनलाई लिएर कानुन व्यवसायीहरूले चर्को अन्तुष्टि प्रकटन गरे। न्यायाधीश केसी र श्रेष्ठमाथि रेट निवेदनले वरियताको प्रश्न उठाएका भने होइनन्। न्यायाधीश श्रेष्ठले नेकपाको एकता बदर गरी एमाले र माओवादी केन्द्र छुट्याउने फैसला गरेकी अनि न्यायाधीश केसीले त्यसको पुनरावलोकनको निस्सा दिए। आविष्कार गरेको भन्दै ती मुद्दासँग
विघटनाको मुद्दाको सम्बन्ध रहेकोले उहाँहरू इजलासबाट हट्नुपर्ने रिटक तर्का कानुन कर्मीको दाबी थियो। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको आज 50औं दिनसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। सत्ता गठबन्धनका दलहरूको आन्तरिक व्यवस्थापन मिलाउने नाममा प्रधानमन्त्री देउवाले मुलुकको शासन सञ्चालनका काममै सम्झौता गरिरहेका छन्। दर्शकबिन देउवा सरकारमा काङ्ग्रेसका तर्फबाट 2 मन्त्री र 1 राज्य मन्त्री तथा नेकपा माओवादी केन्द्रका तर्फबाट 2 मन्त्री छन्। काङ्ग्रेसबाट बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की कानुन तथा उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री छन्। दर्शकबिन त्यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा मन्त्री रहेका छन्। 28 असारमा सर्वोच्च अदालतले परमादेशपछि 29 असारमा गठबन्धन सरकारको प्रधानमन्त्रीमा शपथ लिएका देउवाले 50 दिनसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्णता पाउन अझै 1 साताभन्दा बढी समय लाग्ने भएको छ। सरकार गठनको 1.5 महिना बितिसके पनि मन्त्री परिषदले पूर्णता नपाउँदा आलोचना खेपिरहेका प्रधानमन्त्रीले अझ 1 साता मन्त्रीमण्डल विस्तार गर्ने लक्षण देखिएको छैन। दर्शकबिन माधव कुमार नेपालको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीले नयाँ पार्टीको औपचारिक मान्यता पाइसके पनि सत्तारूढ गठबन्धनका नेता भदौ 22 यता सरकार विस्तार नहुने बताइरहेका छन्। गठबन्धनमा सामेल दलहरूको आन्तरिक अलमलले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। मन्त्री छान्ने त परेको कुरा दलहरूले मन्त्रालयको भागबण्ड समेत टुङ्गाउन सकेका छैनन्। दर्शकबिन प्रधानमन्त्री देउवाले मङ्गलबार बिहान बोलाएको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा पनि मन्त्रालयको भागबण्ड टुङ्गिएन। तर काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का भने मन्त्रालय भागभण्डमा विवाद नरहेको र छलफल भइरहेको बताएका छन्। दर्शकबिन शेरबहादुर देउवाको मुलुकको कार्यकारी तहको जिम्मेवारीमा 5औं पटक चयन भएको पनि आज 50 दिन पुगिसकेको छ। 29 असारमा गठबन्धन सरकारको प्रधानमन्त्रीमा शपथ लिएका देउवाले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। दर्शकबिन देउवाले 1 महिनाभित्र लिनुपर्ने विश्वासको मत भने 3 साउनमै लिइसकेका हुन्। गठबन्धन सरकार भने यति दिनसम्म पनि सरकार विस्तार हुन नसक्नु भनेको भागभण्ड नमिल्नु नै हो। गठबन्धन दलबीच पातलो बैठक हेर्दा मन्त्री परिषदले पूर्णता पाउन अझै केही दिन लाग्ने देखिन्छ। दर्शकबिन सरकार निर्माण र सञ्चालनका विषयमा नेतृत्वमा रहेका नेताहरू लगातार छलफल गरे पनि निर्णयमा पुग्न सकिरहेका छैनन्। प्रधानमन्त्री देउवाले मन्त्री परिषद पूर्णता दिने विषयमा गठबन्धनका शीर्ष नेताहरूसँग बालुवाटारमा पातलो छलफल गरिरहेका छन्, तर उनी अझै निर्णयमा पुग्न सकेका छैनन्। दलहरूको आन्तरिक झमेलाका कारण त्यस्तो असर मन्त्री परिषद विस्तारमा परेको उनीहरूले बताएका छन्। दर्शकबिन यति बेला आन्तरिक मुद्दा मिलाउन व्यस्त हुँदा त्यसको असर सरकार सञ्चालनमा परेको हो। राजनीतिक दल र जोड घटाउमा कार्यकारी व्यस्त भएकाले महाहतका निकाय सबै निष्क्रिय छन्। यसअघि माधव कुमार नेपालको पार्टी विस्तारलाई समय दिएको भनिए पनि नयाँ पार्टी बनिसकेको छ। अझ मन्त्रालय गठबन्धन नमिल्दा अझै सरकार विस्तारमा ढिलाइ भएको हो।